नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। सरकारले हिजो जलवायु परिवर्तनसँग सम्बन्धित रहेर छलफल गर्ने भन्दै सगरमाथा संवाद सुरु गरेको छ। जलवायु परिवर्तनले पारेका असरहरू, यसको क्षति न्यूनीकरण गर्नका लागि अपनाउनु पर्ने उपायहरू, अन्तर्राष्ट्रिय समुदायसँग खोजिने न्याय अथवा हाम्रो जलवायु परिवर्तनमा एफोर्ट कम छ त्यसैले न्याय चाहिन्छ भनेर उठाउने आवाज लगायतका विषयमा छलफल गर्न सरकारले विभिन्न देशका कूटनीतिज्ञहरूलाई बोलाएर, जलवायु परिवर्तन सम्बन्धी विज्ञहरूलाई बोलाएर, कतिपय देशका मन्त्रीहरूलाई पनि बोलाएर छलफल प्रारम्भ गरेको छ। तर यो छलफलले कस्तो नतिजा दिन सक्ला, जलवायु परिवर्तनसँग जुधिरहेको नेपालको सङ्कट कम गर्नका लागि यो कामयाबी हुन सक्ला कि नसक्ला भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि जलवायु परिवर्तन सम्बन्धी विज्ञ प्राध्यापक डाक्टर केआर दाहाल हाम्रो स्टुडियोमा आउनुभएको छ। सर नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। सरकारले सगरमाथा संवाद भनेर सुरु गरेको छ। यो अलि 4-5 वर्ष अगाडिकै योजना थियो। अहिले यो योजनाले मूर्त रूप पाएको छ। सगरमाथा संवाद सुरु भएको छ। एउटा होटलमा केही विज्ञहरू, सरकारका प्रतिनिधिहरू भेला भएका छन्। तर यसले चाहिँ जलवायु परिवर्तनसँग, यसका असरसँग लडिरहेको नेपाल, यहाँका नागरिकहरू, अझ सबैभन्दा बढी हिमाली क्षेत्रका नागरिकहरू, हिमाली क्षेत्रका नागरिक मात्रै नभएर त्यहाँको क्षेत्र सम्पूर्ण, त्यहाँको संस्कृतिदेखि लिएर सबै चिज प्रभावित भइरहेको छ। त्यसलाई पार लगाउन सक्ला? अनि यस्तो हो, अब सरकारले यो संवाद सुरुवात गर्यो, यसलाई पोजिटिभ रूपमा लियौँ हामी। हजुर, सकारात्मक वेमा कुनै संवाद चाहिँ एकै दिन सुरु हुने बित्तिकै समाधान भइहाल्ने होइन। अब कुरो आयो उपलब्धिको लागि के हुन सक्ला, के उपलब्धि हुन सक्ला भन्ने। यो संवाद के हुन सक्छ भन्दाखेरि, हुन चाहिँ यो राजनीतिक गफै हो। अब सुरुवात गरे, यसलाई राम्रै मानौँ, तर यो प्रतिनिधित्व जुन भइरहेछ, अलिक पावरफुल देशको मान्छेहरू आउनु पर्थ्यो र सत्ताको प्रमुखहरू आउनु पर्थ्यो। जोसँग चाहिँ एग्रिमेन्टमा सही गर्ने अधिकार हुन्छ त्यो व्यक्तिहरू आउनुपर्ने हुन्थ्यो कि यहाँनिर निर्णय क्षमताका व्यक्तिहरू आउनु पर्थ्यो। धेरै जसो मान्छेहरू चाहिँ कर्मचारी लेभलका देखियो। विज्ञहरू आए तापनि विज्ञहरूसँग त्यो अधिकार हुँदैन है। म जलवायु परिवर्तनको लागि नेपाललाई यो सहयोग गर्छु, म यसो गर्छु भनेर उनीहरूले बोल्लान्, हाम्रो देशले पनि गर्छ भनेर बोल्लान्, तर सही गर्ने अधिकार चाहिँ हुँदैन। तर यसलाई हामीले के बुझ्यौँ भने, संवाद सुरु भयो, योभन्दा अगाडि पनि भएको हो। अब राष्ट्रपतिले पनि एउटा चाहिँ समारोह कुन ठाउँ अजरबैजानको वार्तामा त्यहाँ त्यो सम्मेलनमा भाग लिएर आउनुभयो र त्यहाँ पनि केही सन्देश छोडेर आउनुभयो। र योभन्दा अगाडि पनि यस्ता संवादहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएका हुन्। संयुक्त राष्ट्रसङ्घको महासचिवले नै नेपालमा भिजिट गरेर नेपाल चाहिँ अति जोखिम मुलुकमा पर्छ भनेर उनले बोलिसकेपछि त्यहाँ युनाइटेड नेसनमा यो जलवायु परिवर्तनसँग जुझ्नको लागि भनेर एउटा फन्ड, अन्तर्राष्ट्रिय स्तरको फन्ड नै त्यहाँ सुरु भयो। तर त्यो कोषमा चाहिँ कसले पैसा राख्यो, कति राख्यो, त्यो चाहिँ अब मलाई पनि राम्रो जानकारी छैन। तर सुरुवात भएको छ। अनि सुरुवात भयो, अब त्यसको वितरण कसरी गर्ने त? अब जहाँ पनि शक्तिकै खेल हुन्छ हेर्नु। अब शक्तिशाली मुलुकहरूले अब मेरो देशमा यति रिसर्च गर्ने, हामी यति विज्ञहरू निकाल्ने भन्लान्, आफ्नै देशको समस्या देखाएर त्यो पैसा चाहिँ डाइभर्ट गर्न सक्छन्। त्यो साँच्चै पीडित मुलुकले पाउने हो कि होइन, त्यो कुरो थाहा भएन। र यो संवादले एउटा चाहिँ अलिकति जागरण चाहिँ बढाउँछ, केही सन्देश दिन्छ। तर तपाईँले अघि भनेको जस्तो कतिपय देशका प्रतिनिधि आए तर निर्णय क्षमताका व्यक्तिहरू आएनन्। किन आएनन्? त्यो हाम्रो कूटनीतिक कमजोरी हो एउटा। अब के हो, एप्रोच राम्रोसँग गर्न सकेनौँ। अब यो एकदम जङ्गलको शक्तिशाली सिंहको अगाडि एउटा सानो मृगको बच्चा जस्तै हो क्या यो देश भनेको। अब यो देश, हामी निरीह प्राणी भयौँ। हामीसँग लड्ने त्यो क्षमता छैन, झगडा गरेर लिने क्षमता छैन। अब कानुन त पाइने कुरोलाई पनि कानुनको पालना गर्नेले गर्दिएन पाउने हो। कानुनको पालना गर्दैनन्। हात हतियार पड्काउनु हुँदैन, वातावरणलाई ध्वस्त गर्नु हुँदैन। यसले चाहिँ अब समग्र वातावरण बिगार्छ र यो मौसमको चाहिँ चक्रलाई बिगारेपछि हुने हो जलवायु परिवर्तन भने। जलवायु परिवर्तन बढाउनमा हामीले सहयोग गरेका छौँ भन्ने कुरो शक्तिशाली मुलुकले बुझ्दैनन्।
अथवा स्वीकार गर्दैनन्। अब त्यहाँ विज्ञ नभएको होइन। दम्म के हो त भन्दा हामीलाई कसले के गर्न सक्छ। जस्तै अहिले हालै भएको चाहिँ इन्डिया र पाकिस्तानको बिचको युद्ध, यसले पनि जलवायु परिवर्तनमा अझ यसको जलवायु परिवर्तनको असरलाई बढाउनलाई सहयोग गर्छ। त्यस्तै तपाईँको इजरायलको र लेबनान बिचको चाहिँ के अरे प्यालेस्टाइन बिचको चाहिँ युद्ध यो भयो, रुस र युक्रेनको युद्ध भए यहाँबाट चाहिँ अत्यन्त धेरै कार्बन डाइअक्साइड चाहिँ उत्सर्जन हुन्छ क्या। जसले बढी कार्बन, जुन क्रियाकलापले चाहिँ कार्बन डाइअक्साइडको उत्पादन बढी हुन्छ, उत्सर्जन बढी गर्छ, हो त्यसैले हो हाम्रो चाहिँ यो मौसमको चक्रमा फेरबदल ल्याउने, जलवायु परिवर्तनमा असर देखाउने। अब यो चाहिँ गर्न हुँदैन भन्ने सबैलाई थाहा छ, तर यति हात हतियारको उत्पादन भइसक्यो, अब एउटै बम पड्काइदियो भने विश्व ध्वस्त हुन्छ। यति धेरै एटमिक स्टेसन रुससँग, अमेरिकासँग, चीनसँग भइसके। अब भन्ने अब चीनसँग कति उनीहरूको बाहिर आउँदैन, उनीहरूको चाहिँ लुकाएर राख्छन्। तर रुसमा भएको पनि बाहिर आइसकेको छ, अमेरिकासँग भएको पनि बाहिर आइसकेको छ। अब उनीहरूले रिस्कमा कुनै बहुला राष्ट्रपति भएर एकछिनको लागि उसले आवेशमा आएर एटमिक स्टेसनमा त्यो चाहिँ एटम बम पड्काइदियो। ल एटम बम पड्काइदियो भनेदेखि त्यो चाहिँ उसले शत्रुलाई चाहिँ साध्नको लागि, शत्रुसँग बदला लिनको लागि पड्काएको हुन्छ। त्यसबाट चाहिँ शत्रु देशका नागरिक मात्रै ध्वस्त हुँदैनन्, उसको आफ्नो देश पनि ध्वस्त हुन्छ, ब्रह्माण्ड नै ध्वस्त हुन्छ। त्यसले चाहिँ सबैलाई असर गर्छ। जस्तो शक्ति राष्ट्रहरूले क्षतिपूर्ति दिन त चाहेनन्, यो सरले भन्नुभएको जस्तो क्षतिपूर्ति दिने कुरामा उनीहरूले स्वीकार पनि गरेनन्। हामीलाई कसले के गर्छ र हामी नदिँदा पनि के फरक पर्छ र भनिरहेका छन्। तर अघि मैले प्रश्न सुरु गरेको थिएँ, हाम्रो कूटनीतिक क्षमताको कमजोरी हो भनेर। कम्तीमा हाम्रा छिमेकी मुलुकहरूका त राष्ट्र प्रमुखहरूको उपस्थिति अपेक्षित थियो नि। यो जतिखेर यसको परिकल्पना गरिएको थियो कोभिड अगाडि, त्यतिखेर त राष्ट्र प्रमुखहरूलाई नै निम्ता दिने भनिएको थियो, चर्चा त्यो थियो र त्यो अपेक्षा गरिएको थियो। अब कुरो के भयो भने अघि नै मैले भने नि, यो देश निरीह भएपछि यो देशबाट के लिनु छ र जाने भन्ने राजनीतिक दम्म हुन्छ क्या। तर छिमेकीहरूको त अलिकति फरक भ्याल्यु हुन्छ नि। भ्यालु हो। जस्तो हाम्रो देशमा वातावरणलाई असर पुर्याउने देशहरू भनेको भारत र चाइना नै हो। जलवायु परिवर्तन पनि हाम्रो देशलाई असर पुर्याउनको लागि अत्यधिक उनीहरूले कार्बन उत्सर्जन गर्छन्। औद्योगिक राष्ट्रहरू परे, हामीसँग केही छैन, हामीले चाहिँ कार्बन उत्सर्जन गर्दैनौँ, हामी पीडित मात्रै हो। र त्यो कार्बन उत्सर्जन गरे वापत हामीले क्षतिपूर्ति पाउनुपर्ने त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा ती हस्ताक्षर पनि बेला बेला भएका छन्। तर गर्ने भन्छ गर्दैन, त्योसँग लडेर अथवा कूटनैतिक पहल गरेर लिन सरकारले सक्दैन। र अघि तपाईँले भन्नुभएको कूटनीतिक पहल कमजोरी भयो, हाम्रा कूटनीतिज्ञहरू नभएर हो कि भन्दाखेरि, अब यहाँ बेला बेलामा म कूटनीतिज्ञ, म वैदेशिक नीति जान्ने, विदेश सम्बन्धी अध्ययन, अन्तर्राष्ट्रिय सम्बन्ध पढेको भन्ने विज्ञहरू पनि थुप्रै पाउनुहुन्छ। पढेर हुँदैन क्या, पढेर किताबको ज्ञान लिएर मात्रै हुँदैन, व्यवहारमा लागू गर्न पनि सक्नुपर्छ। ती कूटनीतिज्ञहरूले बुझाउन पनि सक्नु पर्यो नि, बुझाउन सक्नु पर्यो। त्यो चाहिँ जानेका, यो विषय जानेका व्यक्तिहरूले सरकारमा पावरमा भएका मानिसलाई बुझाउन सक्नु पर्यो। हामी कहाँ कमजोरी के त? कमजोरी के हो भने केही जानेका मान्छेहरू छन्, जानेका मानिसहरू विज्ञहरू छन्, त्यो विज्ञहरूलाई चाहिँ सत्तामा बस्नेहरूले पत्याउँदैन। यिनीहरू सुकिला मुकिला लुगा लाउनेहरू हुन्, यिनीहरू चाहिँ अवसरवादी हुन्, यिनीहरूको सल्लाह चाहिँदैन, पिएचडी भनेको काम छैन, यो केही पनि होइन भन्ने नेताजीहरू हुनुहुन्छ। त त्यो सुन्ने मानिसहरूलाई अचम्म लाग्छ होइन। अब सुनेर चाहिँ पचाछन्, ती विज्ञहरूले त पचाछन्, यो बल्दै गर्छ भनेर। त के हो भन्दाखेरि संसारको कुनै पनि विकसित मुलुकले विज्ञहरूको परामर्श बिना चाहिँ विकासको काम गर्दैन, विज्ञहरूको परामर्श लिएरै गर्छन्। अब जे जति हात हतियार उत्पादन भए होलान् विश्वमा, त्यो पनि विज्ञहरू, त्यसका पनि विज्ञ छन् नि, त्यो विज्ञसँगको परामर्श भरपुर लिएको हुन्छ। उद्यमीहरूले लिएका हुन्छन्, सरकारले पनि लिएको हुन्छ। अब यहाँ हाम्रा विज्ञहरू केमा चुके त भन्ने कुरा आयो। हाम्रा विज्ञहरू बाहिर बसेका है, फ्रिलान्सर विज्ञहरू, स्वतन्त्र रूपमा काम गर्ने विज्ञहरू, ती विज्ञहरूले चाहिँ सरकारलाई काउन्सिलिङ गर्न सकेनन्, सरकारमा बसेका मानिसहरूलाई। अनि सरकारमा बसेका मानिसहरू जसले कूटनीतिक पहल गर्नुपर्ने हो, उनीहरूको सामर्थ्यले भ्याएन। र हाम्रा छिमेकी मुलुकका वरिष्ठ मान्छेहरू नि आउनु पर्ने हो, यो एकदम जायज बनायो तपाईँको, आएनन्।
उनीहरूले चाहिँ अब यो देशको नेपालले आयोजना गरे भयो नि त, यो देशले आयोजना गरेको भनेर धेरै महत्त्व दिएनन्, किनभने हामी निरीह छौँ, हामीबाट उनीहरूले लिनु केही छैन। उनीहरूले दिनु छ, कस्ता कुराहरू दिए भन्दाखेरि अत्यधिक कार्बनको भार थपिदिए, जसले गर्दा हाम्रा हिम श्रृङ्खलाहरू अर्को जस्तो तपाईँले अघि भनेको जस्तो हामीलाई त क्षति पुर्याउने हाम्रा छिमेकी राष्ट्र नजिकै छन्, जलवायु परिवर्तनसँग जोडिएर कुरा गर्दा त हामीलाई चाहिँ ती राष्ट्रबाट बढी हुन्छ पक्कै पनि, अर्को ध्रुवीय राष्ट्रहरूबाट भन्दा बढी त नजिकैबाट बढी हुन्छ होला, यो यतिकै पनि अनुमान गर्न सक्ने कुरा हो। ती राष्ट्रहरू के हामीले क्षतिपूर्ति दिनुपर्छ भनेर तर्सिएका पनि हुन्? होइन, अब अनुमान गर्न सक्छौँ, तर्सिएको पनि हुनसक्छ। अरू शक्ति केही नभए पनि हामीले चाहिँ जायज माग उठायौँ नि त, जायज माग उठायौँ। अब क्षति पुर्याउनेले क्षतिपूर्ति तिर्नुपर्छ। जस्तो बाकुमा सम्पन्न भएको, अजरबैजानको बाकुमा सम्पन्न भएको कोप सम्मेलनमा चाहिँ $1.3 बिलियन ट्रिलियन डलर क्षतिपूर्ति दिने भन्ने एउटा सम्झौता भएको छ, एग्रिमेन्ट भएको छ। तर त्यही क्षतिपूर्ति पनि कुन राष्ट्रले पाउने हो, नेपालले कति पाउने हो भन्ने कुराको अहिलेसम्म टुङ्गो छैन। त्योभन्दा अगाडि पनि क्षतिपूर्तिका थुप्रै पटक कुराहरू आएका हुन्, एग्रिमेन्ट भएको पनि हो। नेपालले केही शीर्षकमा क्षतिपूर्ति प्राप्त गरेको पनि छ, तर त्यो एकदमै कमजोर अवस्थामा छ। त्यो क्षतिपूर्ति, घोषणा गरिएको क्षतिपूर्ति, एग्रिमेन्ट गरिएको क्षतिपूर्ति पनि पाउनलाई यस्तो कठिन किन हो? हाम्रो क्षमता कमजोर भएर हो? त्यो पनि हाम्रो क्षमता कमजोरी हो। हाम्रो बोल्ने क्षमता, काम गर्ने क्षमता कम भएरै हो यो। तर हामीले राष्ट्रपति सहित लिएर जानुको अर्थ केही हो त? राष्ट्रपति जानुभयो, हुलमुल सहित जानुभयो, उहाँले चाहिँ भ्रमण गर्नुभयो, केही बोल्नुभयो, राष्ट्रको प्रतिनिधित्व उहाँले गर्नुभयो, त्यसलाई सकारात्मक रूपमा लिउँ। तर उहाँले बोलेर आएपछि कार्यान्वयन भयो कि भएन त भनेर चासो दिनुपर्ने खोइ त उहाँले दिएको। त्यो चासो दिनु पर्यो नि त। राष्ट्र हाँक्ने मान्छेले, राष्ट्र प्रमुखले, राष्ट्राध्यक्षले यदि बोल्दैनन् भने को बोल्ने? तपाईँ बोल्ने कि म बोल्ने? हाम्रो बोली कसले सुन्दिने? यो देशमा विज्ञहरूको बोली सुन्दिने भयो त देश त कहाँ पुगिसक्थ्यो नि। त्यो सुनिँदैन नि, जबरजस्ती हो। सत्तामा बसेका महानुभावहरूले जबरजस्ती नै विकास गर्ने हो, होस् नहोस् मतलब छैन। अब मारमा हामी छौँ। नेपाल सबभन्दा बढी पीडित छ जलवायु परिवर्तनको कारणले भन्ने त संयुक्त राष्ट्रसङ्घको महासचिवले बोलिसके। अब हिम श्रृङ्खला सिद्धिने अवस्थामा छन्। तर अहिले यो सम्मेलनमा चाहिँ उहाँ आफै पनि आउनु भएन भनेपछि संयुक्त राष्ट्रसङ्घले पनि यसलाई कम भ्यालु दिएको हो? अब संयुक्त राष्ट्रसङ्घले कम भ्यालु दियो चाहिँ भनिहाल्नु मिल्दैन। उहाँको शुभकामना सन्देश त आयो, सफलताको कामना गर्दै, के हो भन्दा तर उहाँको फिजिकल्ली जुन उपस्थिति चाहिँ अपेक्षा गरिएको थियो नि उहाँको पनि। संयुक्त राष्ट्रसङ्घको महासचिव ठुलो मान्छे भए, अब संसारभरिको मानिस परे। अब उनको कार्यक्रमको व्यस्तताले पनि नआएका हुन सक्छन्, अथवा अब नेपालमा गएर भन्नु नि के छ र, पहिला पनि गर्नु नि के छ र, घुमिसकेकै देश हो, फेरि के घुम्नु छ र? जुन अब सेता हिमालहरू अब काला देखिन थाले, अब के त्यो कालो पहाड हेर्न जाने भन्ने पनि भएको हुनसक्छ। अनि संयुक्त राष्ट्रसङ्घको यो कोपकै विषयले लिएर, यही विषयलाई लिएर डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसङ्घलाई गर्ने व्यवहार, अथवा अमेरिकाले, ट्रम्प प्रशासनले, खास गरी अमेरिका प्रशासनहरू चेन्ज भइरहेका छन्, ट्रम्प प्रशासनले गर्ने व्यवहारका कारणले संयुक्त राष्ट्रसङ्घको एउटा विलिङ पावर चाहिँ घटाइदिएको हो। अब सत्ता चलाउनेहरूको प्रभाव भन्ने कुरो ज्यादै ठुलो हुँदो रहेछ। अब हाम्रै देशमा पनि हेरौँ, विभिन्न प्रधानमन्त्री भए, विभिन्न व्यक्तिहरू राष्ट्रपति भए। अब को व्यक्ति चाहिँ प्रभावशाली भयो त भनेर तपाईँ हामीले मूल्याङ्कन गर्ने कुरा हो। भन्न त सबैलाई सोध्नुहोस्, फलानुभन्दा म प्रभावकारी, म प्रभावशाली भन्ने कुराहरू गर्छन् उनीहरूले। अब हो कि होइन भनेर त जनताले जज गर्छन्। तर यो मैले ठ्याक्कै जलवायु परिवर्तन, अनि जलवायु परिवर्तन जोडेर म भन्दैछु कि अब ट्रम्प प्रशासनको प्रभाव पर्यो त्यहाँ। पेरिस सम्झौताबाट जसरी अमेरिका ब्याक भयो के भन्दाखेरि यतिखेर ट्रम्पले चाहेको कुरा चाहिँ के भने अमेरिकालाई शक्ति सम्पन्न मात्रै होइन, आर्थिक रूपले संसारकै सम्पन्न बनाउने अहिले उसको त्यो योजना छ। अब धेरै ठाउँमा अमेरिकन सहयोग रहेछ। त्यो सहयोग चाहिँ अब विभिन्न ठाउँमा विभिन्न संस्थाहरूको नाममा नेपालमै सैकडौँ एनजिओहरू बन्द हुने अवस्थामा छन् युएसएआइडी बन्द भएपछि। र त्यो धेरै ठुलो यत्रो एमाउन्ट चाहिँ यो जनताको पैसा, जनताले ट्याक्स तिरेको पैसाबाट किन दिने त? यो यहीँ राखौँ, यहीँको जनताको विकासको लागि, यिनीहरूको भलोको लागि काम गरौँ।
भन्ने उहाँको सोच हुनसक्छ त्यो अवैज्ञानिक सोच हो। किन भन्दाखेरि धरती नै सिद्धिने अवस्था छ। जलवायु परिवर्तनको त अन्तत्वगतवा हुने के त? हुने के हो भने तपाईँ पनि रहनुहुन्न, म पनि रहन्न, यो धरतीका जीव केही पनि रहँदैन, जीवको अस्तित्व हुँदैन। किन भन्दाखेरि अहिलेको जस्तै अब जलवायु परिवर्तनको नेपालमा देखिएको पहिलो असर भनेको हिम श्रृङ्खला पग्लिएर सिद्धिन लागे, हिमतालहरू फुटे, अनि अकस्मात हिम पहिरोहरू आउन थाले, अनि त्यसपछि गएर पानी कम पर्न थाल्यो, अनि खोलामा पानी कम हुन थाल्यो। यो असरहरू देखियो। अब तपाईँले सामान्य रूपमा सोच्नुहोस्, हामी जलस्रोतको धनी देश, धनीहरू मध्येको दोस्रो भनेर भन्छन्, दोस्रो तेस्रो के हो त्यो त पुष्टि हुन अझै बाँकी छ। समग्रमा धनी धनी हो। किन धनी छ त भन्दा हामीसँग हिम नदीहरू भएर। यदि हिम श्रृङ्खला नहुँदो हो भने हिम नदी हुने थिएन, हिम नदी नहुँदो हो भने नेपाल जलस्रोतको धनी भनेर चिनिने थिएन। र हामीले जति पानी पिउँछौँ नि, टोटल यो संसारमा चाहिँ भएको 100% पानीमा 97.5% पानी पिउन अयोग्य हो र 2.5 अथवा 2.5% पानी मात्रै पिउन योग्य पानी हो, जसलाई फ्रेस वाटर भन्छौँ हामी। स्प्रिङ वाटर। त्यो फ्रेस वाटर भनेको विभिन्न रूपमा रहेको हुन्छ। तपाईँको बादलमा पानी बनेर बनेको, पानी बोकेर बसेको बादलको पानीदेखि लिएर सिमसार क्षेत्रदेखि लिएर हिमालयमा हिउँले ढाकेको त्यो त पानी हो, त्योदेखि लिएर कुवाको पानी, तालको पानी, यी सबै आउँछन्। तर समुद्रको आउँदैन। समुद्रको पानी पिउन अयोग्य मानिन्छ। 97.5 भनेको त्यही हो, सी वाटर। अब तपाईँ भन्नुहोस्, अब 2.5% पानीको स्रोत ओगटेको हाम्रो हिम श्रृङ्खला अधिकतम है। अब केही स्प्रिङहरू पनि छन्। अब हिम श्रृङ्खला हरूमा चाहिँ हिउँ नै परेन, हिउँ नै छैन। हिउँ नभएपछि त्यो त पग्लिने भएन। अब हिउँ पग्लिएर बढ्ने हो हिम नदी। त्यो पग्लिन छोडेपछि एकचोटि त बग्ला, एकचोटि ठुलो होला, किन सिद्धिने बेलातिर निम्ने बेलाको बत्ती वास्स बल्छ भन्छन् नि। त्यो धेरै पग्लिएपछि अनायास बाढी आउने, जसलाई हामीले फ्ल्यास फ्लड पनि भन्छौँ, अकस्मात आउने बाढी हुन्छ कुनै पनि। त्यस्ता केही होलान् घटनाहरू। अब त्यो जब बिस्तारै पग्लिँदै सिद्धिसकेपछि हिम नदी खतम भयो। अब हिम नदी खतम भएपछि के हुन्छ त? त्यसको असरमा जाउँ। अब हाम्रो हाइड्रो पावरदेखि लिएर विभिन्न सिँचाइका कुलाहरू ती सबै सिद्धिए, अनि हाम्रो भूमिगत पानी रिचार्ज भनिन्छ हाम्रो भाषामा, ग्राउन्ड वाटर रिचार्ज भनेर बुझ्नु, त्यो हुन छोड्छ। वर्षामा पनि पानी कम पर्ने, अनि खोलानालामा पनि पानी नहुने भएपछि ग्राउन्ड वाटर रिचार्ज चाहिँ हुँदैन। अनि अब जमिन त्यो भएपछि के भन्छ भने जमिन मुनिबाट जुन पानी हामी तान्छौँ त्यो पानी भनेको माथिकै पानी हो क्या। तलको पानी त्यहाँ ताल बनेर पोखरी बनेर बस्ने होइन। रिचार्ज भयो हुनुपर्ने। रिचार्ज नभएपछि त जमिन मुनिको पानी तपाईँले कहाँबाट ल्याउने? हुँदैन। जमिन माथि पनि छैन पानी, मुनि पनि छैन भनेपछि हामीले पानी खान पाउँदैनौँ। पानी खान पाउँदैनौँ, पानी बेगर अनि मान्छे मर्ने अवस्था, जीवको अस्तित्व नै रहेन। यो भनेका छन्, योभन्दा अगाडिका संयुक्त राष्ट्रसङ्घका कोफी अन्नानले भनेका छन् कि संसारमा तेस्रो विश्वयुद्ध पानीको लागि हुन्छ भनेका छन्। अहिले सङ्कट त्यो छ। अब हाम्रा चाहिँ यति मेगावाट जलविद्युत योजना यति उति भनेर चाहिँ साथीभाइहरूको अरबौँ लगानी भएको छ होइन, उद्यमीहरूको। त्यो अरबौँका जलविद्युत योजनाहरू पनि धाराशायी हुने अवस्था आउन सक्छ। किन भन्दाखेरि यदि हामीले हिमालय पहाडलाई संरक्षण गर्न सकेनौँ भने। तर अहिले चाहिँ तपाईँले एकदम धेरै चिन्तित हुने गरी भन्नुभयो। तर अब अहिले चाहिँ हामी के गरिरहेछौँ भने नेपाल हाम्रो जलवायु परिवर्तनमा योगदान छैन, जलवायु परिवर्तनको असर मात्रै हामीले भोगिरहेछौँ, त्यसैले हामीले क्षतिपूर्ति पाउनुपर्छ भनेर नेपाल अन्तर्राष्ट्रिय फोरमहरूमा यो एजेन्डा बोकेर जान्छ। अन्तर्राष्ट्रिय फोरमहरूमा सहभागी हुने धनी राष्ट्रहरू जसको योगदान छ भनिएको छ, उनीहरूले चाहिँ हामी क्षतिपूर्ति दिन सक्छौँ या सक्दैनौँ भन्ने विषयमा लामो बहस गर्छन्। अजरबैजानको बाकुमा यस विषयमा तनावै भयो, एकदमै धेरै विवाद भयो, बैठकका सेसनहरू अवरुद्ध भए, हालै भएको त्यो चिज। तर हिमाल कसरी जोगाउने भन्ने उपायहरू खोज्ने विषयमा त छलफलहरू एकदम कम भएका छन् नि। होइन, कुरो त्यो जोडिएर आउँछ। अब हिमाल जोगाउनलाई हामीले क्षतिपूर्ति पाएर हिमाल जोगिन्छ त? त्यो क्षतिपूर्ति आएर यस्तो हो, त्यो सँगै जोडिएर आउँछ।
बेहुली यज्ञमा राख्ने भनेपछि सिँगार पेटारको कुरो आफै आउँछ क्या। कस्तो ड्रेस लाउने, कस्तो घुम्टी ओढाउने, अनि दुल्हा चाहिँ अल्माउने भनेपछि दुल्हा बनाउनलाई कुन कुन ड्रेस लगाउने, त्यो कुराहरू आफै जोडिएर आउँछ। अब हामी कहाँ त के छ भन्दाखेरि जलवायु परिवर्तन भयो, हिम श्रृङ्खला पग्लिए, हामी पीडित भयौँ भन्ने चिज सबैलाई थाहा छ। के कर्म गर्ने भन्ने हो, त्यो चाहिँ क्रियाकलाप के हुने त भन्ने त्यसमा चाहिँ धेरै पर्याप्त मात्रामा वर्कआउट भएको छैन। तर त्यो भने के हो भने पहिला तपाईँले कपडा पाउनु पर्यो, अनि कुन टेलरमा लगेर सिउने, कस्तो सिउने, त्यहाँबाट आउँछ, आफै आउँछ कि। तर फन्डै छैन त। देशको प्रशासन चलाउनलाई सरकारको उठेको राजस्वले मुस्किलले धान्ने, त्यो पनि बेला बेला अब अरबौँ रुपियाँ ऋण लिइसकेको छ भन्ने, 26 खरब ऋण लिइसकेको छ भन्ने सुनिन्छ। विकासको बजेट जम्मै ऋणमा चल्ने, अनि सरकारले चाहिँ जलवायु परिवर्तनको लागि के गर्न सक्छ त? केही पनि छैन। सरकार त निरीह नै हो। अब त्यसको लागि फन्ड चाहियो, छुट्टै फन्ड चाहियो, छुट्टै विज्ञहरू चाहियो, छुट्टै अफिस चाहियो। अनि त्यसपछि त्यसले के क्रियाकलाप गर्ने त, के गरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरो त्यो अफिसले अथवा त्यो कार्यालयले अथवा सरकारले निर्धारण गरेका कार्यक्रमहरूले पहिल्याउने कुरो हो। त्यो पछिको कुरा हो। त्यसले चाहिँ पृथ्वीलाई अहिले त पृथ्वीकै तापमान वृद्धि भइरहेछ। पृथ्वी होल पृथ्वीको, नेपाल बढी जोखिममा हो, तर हाम्रा हिसाबमा हामी बढी जोखिममा छौँ हो। तर संसारका सबै मुलुक जोखिममा छन्। अन्टार्क्टिकामा पनि हिउँ पग्लिँदै गएका समाचार संसारमा सबै मुलुकहरू यो पीडाबाट चाहिँ ग्रसित छन्। तर हामी बढी हिमालसँग आश्रित छौँ पानीका हिसाबले, त्यसका कारणले बढी जोखिममा छौँ। हाम्रो त मेन स्रोतै हिमाल हो त पानीको। अनि भनेपछि हामी यो चिज न्यूनीकरण गर्न त सक्छौँ। हामी न्यूनीकरण गर्न सक्छौँ। उपायहरू खोज्न सक्छौँ। उपायहरू के हुन्छ तपाईँको भने अब कार्बन उत्सर्जन कुन देशले बढी गर्यो त, त्यो खोजीको विषय हो। अब भारतले पनि पर्याप्त मात्रामा गरिरहेछ, किनभने औद्योगिक राष्ट्र। अब चिनको त कति उद्योग छ, अब गन्जाउ भन्ने प्रान्तमा सम्पूर्ण अब उद्योग धन्दा मात्रै छन् एउटा पुरै स्टेटमा भन्ने सुन्नमा आउँछ। मैले चाइना भ्रमण गरेको छैन, त्यो कुरो साँचो हो, झुट्टो होइन। त्यस्तै अब रुसको पनि होला, अमेरिकाको होला। अब कसले कति उद्योग धन्दा सञ्चालन गरेको छ, त्यो उद्योगहरूले कति मात्रामा कार्बन उत्सर्जन गर्छन् भन्ने कुरो चाहिँ त्यो पहिला इन्भेस्टिगेसन हुनुपर्छ। अनि त्यो कार्बन उत्पादन गरेको मात्रा अनुसार उसले क्षतिपूर्ति तिर्नुपर्छ। यो चाहिँ सामान्य रुल यही हो। सबै राष्ट्रलाई बराबर तिर भनेर तिनीहरू पनि तयार हुँदैनन्। हामीले त कम उत्पादन गरेका छौँ, कम उत्सर्जन गरेका छौँ कार्बनको, कसरी हामी तिर्छौँ बढी भन्लान्। त्यसैले पहिला त कार्बनको मात्रा नै कति त, कुन देशको कति मात्रामा चाहिँ उत्सर्जन भएको छ भन्ने त्यो पहिचानको चाहिँ अहिले अब होला, इन्टरनेटमा गयो भने केही पाउनु होला, अब त्यही केही रेकर्डहरू होलान्। तर सही मूल्याङ्कन भएर निस्किनु पर्यो रिपोर्ट, अनि त्यसअनुसारले लगाउनु पर्यो भागभण्डा। यो चाहिँ वैज्ञानिक हुन्छ। अब हामी सगरमाथा संवादमा फर्क्यौँ। सगरमाथा संवाद सरकारले आयोजना गरेको छ। अब 2-3 दिन चल्ने संवाद हो। यसमा सरकारको राम्रै पैसा खर्च हुनेछ, खर्च भएको पनि छ। यस्ता चिजहरूले दिने सन्देशका कारणले अरू देशहरू सजग बन्छन् कि उनीहरू चाहिँ माग्नका लागि अरू केही भाती बुन्दैछन् भनेर झन् उनीहरूको हेर्ने दृष्टिकोण बदलिने, खराब हुने हो? त्यो चाहिँ नहोला होइन, दृष्टिकोण खराब चाहिँ हुँदैन। यो एउटा राम्रो प्रयास हो। यो संवादले के गर्छ भने जलवायु परिवर्तन हुन्छ भयो, अब यसले यहाँ असर गर्यो, हिम पग्लियो भनेर त विज्ञहरूले धेरै वर्ष पहिलादेखि भनेका थिए। त्यो नसुनेको हो नि। जस्तै 2072 भूकम्प आयो, यो भूकम्प आउँछ है, शक्तिशाली भूकम्प आउँछ, तिमीहरू सजग हो है भनेर त त्यसका विज्ञहरूले, त्योसँग सम्बन्धित संस्थाहरूले सरकारलाई धेरै घचघच्याएको हो। तर त्यो नआएसम्म चेतावनी भएन। अब यसले चाहिँ के गरायो भने अब अन्तर्राष्ट्रिय प्रतिनिधित्वै भएर अब शक्तिशाली मान्छे कति आए, कस्ता पावरका आए, ती कुराहरू चाहिँ आफ्नो ठाउँमा छ। तर सन्देश चाहिँ विश्वभरि फैल्याउँछ। एउटा त विश्वमा पुग्ने सन्देश एउटा भयो। दोस्रो चाहिँ नेपालीहरू नि, हामी 3 करोड जनताहरूमा जलवायु परिवर्तनको विषयमा कतिले बुझिया छन् त? त्यो बुझ्ने जनशक्ति कति त? त्यहाँ कुरो आयो। त्यसैले पहिला त हामीले हाम्रो नागरिकलाई सबैलाई टोलदेखि वडादेखि नगरपालिका वा गाउँपालिकादेखि जिल्ला हुँदै अञ्चल हुँदै
राष्ट्रव्यापी रूपमा सबै नागरिकलाई जलवायु परिवर्तनसँग दीक्षित यो कुरा बुझाउनु पर्यो, तिनीहरूलाई दीक्षित बनाउनु पर्यो। अनि बल्ल त्यसबाट आउँछ कि त्यसबाट के हुनु यो त चाहिँदो रहेछ, यो जोगाउनु पर्दो रहेछ, यस्ता क्रियाकलाप गर्नु हुँदैन भन्ने आवाज चाहिँ एकमुष्टमा आउनु पर्यो। तर हाम्रोमा त के हुन्छ भने जलवायु परिवर्तनको विषयमै कसैले बोल्यो भने अब सदनमै पक्ष र विपक्ष हुन्छ, अल्पमत र बहुमत पर्न जान्छ। किनभने यहाँ त भोटको राजनीति हो क्या, विकासको राजनीति होइन। यहाँ सत्तामा अब कुर्सीमा को पुग्ने भन्ने होडबाजी हो। अब भोलि चाहिँ अब यो धरतीमा जीवै रहेन भने म पनि रहन्न, जलवायुको शिकार त म पनि हुनुपर्छ भन्ने कुरो राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मान्ने सबैले बुझ्नु पर्यो। यो विषयमा जनताले बुझ्नु छँदैछ, जनतालाई चाहिँ तपाईँ हामीले बुझाउनु पर्यो। तपाईँ हाम्रो पनि दायित्व, नागरिकको दायित्व हो त्यो, बुझाउनु पर्यो। बुझाउनुको लागि उपयुक्त फोरमहरूमा जे लाग्ने सपोर्ट चाहिँ सरकारले कार्यक्रमहरूको लागि लाग्ने खर्च बेहोर्नु पर्यो। तर यो चाहिँ एकदम तल्लो स्तरदेखि चेतना चाहिँ भर्दै आउनुपर्छ। नत्र यो तपाईँ हाम्रो पुस्ता त रहला, त्यसपछिको पुस्ता धरतीमा रहन्छै रहँदैन भन्ने शङ्का आइसक्यो नि। कति पुस्ता रहन्छ? अब वैज्ञानिकहरूले धेरै वर्ष पहिला हिमालयको आयु अधिकतममा 1000 वर्ष भने अरे 1000 घटेर 500 वर्ष भन्थे 1-2 वर्ष पहिला। अनि त्यसपछि पनि घटेर अब तल 100 भन्दा माथि 500 भन्दा मुनिमा आइसकेका छ भन्नेमा सुन्नमा आछ। अब यस्तै ताल हो। तर हामीले नै देखेको केही दशक पनि नभनौँ, केही वर्षभित्रै अहिले हिमालहरू कालो भइसके हो। हामीले नै सित देखे केही वर्षभित्रै। किनभने त्यो शक्तिको होडबाजीले यो अत्यधिक धेरै त्यो कार्बन उत्पादन भयो। त्यो अत्यन्त धेरै कार्बन उत्सर्जन भइसकेपछि त्यो गर्मी, एकाएक गर्मी बढ्छ। गर्मी भने हिउँ पग्लिनु भनेको गर्मीले हो, कारण त्यही हो। अब संयुक्त राष्ट्रसङ्घले पनि झन्डै 4 दशकदेखि यो विषयमा विभिन्न सन्धि पनि भइसकेका छन्, विभिन्न सम्झौताहरू भइसकेका छन्, विभिन्न क्याम्पेनहरू चलिरहेका छन्। अनि कहाँनिर कमजोरी भयो कि बिचमा धेरै वास्ता गरिएन कि यत्रो 4 दशकसम्म त केही न केही उपलब्धि हासिल हुनुपर्ने, क्षति न्यूनीकरण हुनुपर्ने, तर क्षति चाहिँ बढेको बढै भयो कि। अब कुरो के हो के आउँछ भन्दा संयुक्त राष्ट्रसङ्घ भनेको संसारभरिका सबै सदस्य राष्ट्रहरूले पैसा दिएर सञ्चालनमा रहेको संस्था हो र त्यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घलाई हुने योगदानमा सबभन्दा धेरै चाहिँ अमेरिका नै छ। अब जहाँ जुनसुकै कुरा उठाउनुहोस् त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अमेरिकन प्रभाव परेको हुन्छ। कुन राष्ट्रलाई कति पैसा दिने कसलाई नदिने भन्ने उसको चाहिँ इन्डाइरेक्ट प्रभाव परिरहेको हुन्छ। र संयुक्त राष्ट्रसङ्घ हामीले हेर्दाखेरि यो निष्पक्ष एकदम स्वतन्त्र संस्था हो भनेर जति भने पनि त्यो चाहिँ पूर्ण स्वतन्त्र होइन। त्यो अमेरिकन प्रभावमा बढी चल्ने संस्था हो। त्यसै कारणले यसको प्रभाव त्यसको कारणले गर्दा अब त्यो चाहिँ अहिले ट्रम्प छन्, अब ट्रम्प प्रशासनकै हातमा छ कसलाई कति दिने त। उनले चाहने हो भने त्यो $1 ट्रिलियन चाहिँ नेपाललाई मात्रै दिनुपर्छ भनेर वकालत गर्न सक्छन्, तर गर्दैनन्। किन गर्दैन भने उनका पनि त्यहाँ विज्ञहरू छन्, त्यहाँ साइन्टिस्टहरू छन्, प्रोफेसरहरू छन्, तिनीहरूले काम पाउनु पर्यो। जलवायु परिवर्तनमा त जति हामी एक्टिभिटी गर्छौँ नि त्यो काम गर्ने फिल्डमा एउटा हुन्छ, अर्को पाटो चाहिँ यसको धेरै हदसम्म अनुसन्धानमै सकिन्छ कि। किन अनुसन्धानले पत्ता लगाउनु पर्यो नि त, कुन चाहिँ काम गर्दा ठिक, कुन काम गर्दा ठिक, कुन काम गर्दा बेठिक भन्ने कुरो अनुसन्धानले पत्ता लगाउँछ। अनुसन्धान गर्न खर्च लाग्छ, नपत्याएको खर्च लाग्छ, धेरै खर्च लाग्छ। हामी अन्तमै आयौँ सर। यो एकदमै गजबको संवाद भयो। सगरमाथा संवाद चलिरहेका बेलामा स्टुडियोमा आइदिनु भयो, एकदमै धेरै महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। फेरि पनि बोलाउँदै गर्नु, फुर्सद हुँदा आउँछु म। हस् हस् त। उहाँ हुनुहुन्थ्यो जलवायु परिवर्तन सम्बन्धी विज्ञ प्राध्यापक डाक्टर KR दाहाल। आज हामीले सरकारले सुरु गरेको सगरमाथा संवादको कस्तो प्रभाव रहला भन्ने विषयको सेरोफेरोमा रहेर जलवायु परिवर्तनका असरसँग पनि जोडिएर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।